हेलो दाई, एकचोटिलाई गल्ती भयो क्या, आइन्दादेखि यस्तो गर्दिनँ नि म। हजुर, एकचोटिलाई गल्ती भयो क्या दाई, यस्तो नगरिदिनु न, एकचोटि यसरी चान्स दिनु न क्या दाई, म आइन्द त्यस्तो गर्दिनँ। मैले जान जाने गरेको होइन नि त दाई। दाई मैले भन त गल्ती भयो, फेरि त्यस्तो नचिने यस्तो गर्दिनँ, अब आइन्दादेखि कहिले तपाईँको बहिनीलाई जिस्काउँदिनँ क्या दाई, एकचोटिलाई गल्ती भयो, मलाई थाहा थिएन कि दाई घर चाहिँ नआइदिनु न। म रमेश क्या दाई, कस्तो अस्ति तपाईँले त्यहाँ झन् झगडा गर्नुभएको होइन केटाहरूले? दाई एकचोटिलाई केही गर्दिनँ भनिदिनु न, त्यहाँदेखि म केही पनि भाइ कसलाई भने खै मलाई थाहा छैन दाई। मैले भन दाई गल्ती भयो, सरी भन्दैछु दाई, कान पक्रेँ, खुट्टा पक्रेँ दाई, कम्मर पनि पक्रिरहेछु दाई, एकचोटिलाई म विक्रम हो, मेरो गल्ती दाई एकचोटि गल्ती भयो क्या। तिमीले कसलाई फोन गर्यो? तपाईँ अभिषेक होइन? होइन होइन दाई, हेर्नै पर्छ फेरि तपाईँले यस्तो गर्नुहुन्छ फेरि, म नाम होइन भनेर म नाम चेन्ज गरिदिन्छु दाई, अहिले भन्दा एकछिन नाम चेन्ज गरिदिन्छु दाई, कस्तो हेल होइन क्या दाई, म विक्रम हो, छुट्टै इङ्ग्लिसमा बोल्नु न। यस हेलो गफले, मैले भनेको होइन कि नाम चेन्ज गरिदिन्छु भनेर, किन फोन गरेको त अघि मैले भनेको होइन, फोन काट्यो भने नाम चेन्ज गरिदिन्छु भनेर। सुन न गोफले, को बोलेको त? ए म विक्रम हो गोफले, यहाँ सुन न, त अस्ति जे भयो फोन गरेको, फेरि पनि फोन काट्यो भने फेरि पनि नाम चेन्ज गरिदिन्छु है। सुन न गोफले, गोफले तँ जे भयो भयो, अस्ति त्यो कुरा बिर्सिदियो होइन, सुन्दैछौ नि गोफले? सुन न, जे भयो भयो त्यो कुरा बिर्सिदियो, हामी हेर तरिका गोफले भाइ, यहाँ सुन न, बन्द हो कि यहाँ सुन न, अस्ति जे भयो भयो त्यो कुरा बिर्सिदेऊ होइन, अनि हामी टक्कसँग नयाँ तरिकाले अगाडि बढौँ क्या, बुझ्यौ नि? घर मेरो सोलुखुम्बु हो कि यहाँ सुन न गोफले, तरिका तिमी के मेरो हात पनि हेर्छौ अब पुरै, अब जन्ममिति पनि सोध, 52 साल नम्बर टिप द टिप टिप 98 98 टिप न, म भन्दैछु त 98 एन्सेलबाट नम्बर झिके भन्दा नम्बर पब्लिक हुँदैन भनेर फोन गरेको तैँले, तेरो नम्बर अहिले भर्खर समातिदिउँ, साइबर क्राइम हालिदिउँ, हुन्छ कि त्यो सबै गर्नुलाई फोन गरेर डिस्टर्ब गर्छस्? यहाँ सुन न गोफले, म राम्रोसँग भन्दैछु, जे भयो भयो होइन, अस्तिको हाम्रो झगडाहरू होइन, के भयो त त्यो भन न, त्यो कुरा प्रष्ट भन्दा के भयो होला? अस्ति त्यत्रो भनेको होइन मैले तिमीलाई, तिमीले मेरो बहिनी जिस्काएको होइन, के रे, तिमीले मेरो बहिनी जिस्काएको होइन, तेरो बहिनी तैँले नाम कुन चाहिँ मान्छेलाई फोन गरेको त्यति भन्दा? अभिषेक, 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 भन त गोफले, भन न गोफले, हेलो गोफले, गोफले हेलो हेलो गोफले, यहाँ सुन न, सुन्दैछौ नि होइन, अस्ति कुरा जे भयो भयो बिर्सिदेऊ होइन, अब हामी नयाँ संविधान अनुसार चल्न सिक्नु पर्छ क्या, उचित पक्कै होइन, नाम चाहिँ के हो भन्दा भाइ? गजनी हो, गजनी, गजनी, यहाँ सुन न, तिमी केही कुरा याद गर्न सक्दैन, गजनी यहाँ सुन न, तँ अस्तिको झगडा हाम्रो बिर्सिदेऊ होइन, हेलो बालकुमार, बालकुमार होइन तिमी, तिमी बालकुमार होइन, तिमी बालकुमार होइन, सन्तमान हो, सन्तमान हो, को बोलेको तिमी अनि, सन्तमान होइन र? घर मेरो रामेछाप हो, रामेछाप, रामेछाप, अँ।
त्यस्तो छाडा नबनाउन अलिकति रिस उठ्छ क्या, ए छाडा नबनाउन रिस उठ्छ। हेलो म साइबर क्राइममा हालिदिन्छु, साइबर क्राइममा हालिदिन्छु, ल ठिकै छ, म सुरुमा म हाल्छु नि, तिमी हाल नि त, सुरुमा तिमी नै हाल, किन भन न, सुरुमा तिमी साइबर क्राइमको केस हाल न, किन भन न, त्यही त सुरुमा लेडिज फर्स्ट आउँछ नि त, सुरुमा तिमी हाल अनि म हाल्छु त्यहाँदेखि, होइन सुरुमा तिमी हाल न यार, लेडिज फर्स्ट हो, त्यही त सुरुमा तिमी हाल न, तिमीले हाल्छु भनेको छ, त्यही भएर सन्तमान यहाँ सुन न, हेलो निकै मजाको हुनुहुँदो रहेछ है, यतिखेर चाहिँ नि होइन यो युट्युबमा गफ सप भन्ने च्यानल छ है, त्यो च्यानलबाट मैले प्रैंक कल गरेको है, निकै रमाइलो लाग्यो, निकै टक एक्टिभ पनि हुनुहुँदो रहेछ, साथ दिनुभयो, धेरै धन्यवाद, के भन्नु छ, ल के यसो रेस्पोन्स के कस्तो लाग्यो, के कस्तो लाग्यो एउटा कमेन्ट, के कस्तो लाग्यो भनिदिनुहोस् न, के कस्तो लाग्यो तपाईँलाई प्रैंक कल भनिदिनुहोस् न भनेको, हेलो तपाईँलाई यो प्र्याङ्क के कस्तो लाग्यो, आफ्नो सुझाव आफ्नो कमेन्टहरू मुनि कमेन्ट गरिदिनु होला, र प्लिज सब्सक्राइब पनि गरिदिनु होला, किनकि जति धेरै सब्सक्राइब भयो त्यही नै धेरै अपलोड गर्न मन लाग्दो रहेछ है, अहिले रिसेन्टली म यो हप्तामा प्रायः जस्तो तिनवटा अपडेट दिइरहेछु हरेक हप्तामा, र जति धेरै सब्सक्राइब भयो म त्यति नै धेरै अपडेट दिनेछु, थ्याङ्क यू सो मच यो रेकर्ड सुनिदिनु भयो, र अर्को रेकर्ड अर्को प्र्याङ्क लिएर म आउने नै छु, हवस् त थ्याङ्क यू।